बस्नु हुँदैन है, ढुङ्गा रहेछ माछा झन् लाग्यो सेन्टी फ्ल्याट हान्यो भने फेरि बर्बाद हुन्छ, भाग्नुपर्छ। सो हेलो गाइज, वेलकम टु माई न्यू भिडियो। अन्त नि गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ टक्काबाट चाहिँ तपाईँहरूमा फेरि एउटा नयाँ भिडियो आएको छ क्या। अनि यो भिडियो चाहिँ हेर्नुभयो कि हेर्नु भएन यसो होइन। अनि टक्काबाट आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ देख्दै हुनुहुन्छ होला होइन। अनि यो ठाउँ तपाईँहरूले चिन्नु पनि सक्नुभयो होला क्या, कुन ठाउँ हो भनेर। अनि यो चाहिँ खोटाङ दिक्तेलमा रहेको यो भुल्के भन्ने ठाउँ हो यो चाहिँ होइन। अनि आजको दिन चाहिँ हामी यता घुम्नलाई आएको छौँ। अनि ठाउँहरू चाहिँ यस्तरी चाहिँ हामी उकालो सिडी सिडीबाट निस्क्यौँ होइन। अनि त्यसपछि हामी चाहिँ अनि हामी एउटा बोट रहेछ क्या, हामी यो बोट चाहिँ मजाले हेर्दैछौँ हामी होइन, टक्क पारेर। अनि फेरि यो बोटमा चाहिँ कस्तो कस्तो रहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ धेरै उहरू रहेछ यही ठाउँमा रहेको फोटोहरू। अनि त्यसपछि अब यो छोडेर चाहिँ हामी फेरि उकालो लाग्यौँ होइन। अनि त्यहाँ गएर चाहिँ फेरि उता पोखरीमा मूर्ति रहेछ, अनि अरू अरू पनि रहेछ। ल गौतम बुद्धको यो चाहिँ तलको चाहिँ ठुलो न ठुलो माथि मूर्ति इत्रु क्या उ यहाँ मछली छैन क्या तिम्रो वो मछली हेर्नु है गाइचहरू कस्तो छ टक्क पर्छ होइन। मछली मछली यहाँ रहेछ, मछली मछली गाइस खाने माछी मछली। ए यहाँ चाहिँ बारेको रहेछ क्या, यहाँदेखि उता नजाओस् भनेर, यो पोखरीमा नजाओस् भनेर। त्यही भएर यहाँको माछाहरू चाहिँ होइन खाँदैन अरे क्या, मान्छेले मार्दैनन् अरे क्या। ऊ बेला के भन्छ, एकजना मान्छेले माछा मारेको र यहाँको खाएको थियो अरे क्या, त्यो मान्छे चाहिँ सेन्टी फ्ल्याट भयो अरे। अनि तर कोही माछाहरूको हेर्नु त पुछार बाङ्गो रहेछ नि फेरि कसैको, अँ चोट लागेर होला। बाटोमा सेन्टी फ्ल्याट भयो भने फेरि बर्बाद। माछा मान्छे भुल्के पनि आइयो, म त टक्क भुल्केमा त त्यो अरूहरू पनि ऊ हेर्न आएको थिएँ टक्क परेर होइन गाइज। अब त्यस्तै हो जिन्दगानी दर्पण छायामा, जाडोमा आइयो घुम्नलाई। अनि मछली रहेछ यहाँ पनि अलिअलि, ठुलो रहेछ त्यहाँ त एउटा माछा है, ठुलो माछा रहेछ। अनि टक्क यताबाट चाहिँ अब उताबाट चढ्ने ठाउँ भने यताबाट झर्ने ठाउँ रहेछ। अनि त्यस्तै हो गाइज। अनि ल हेरौँ है त यो कहाँनिर छ भन्दाखेरि चाहिँ दिक्तेलदेखि ठ्याक्कै यता आउनुपर्छ, यता भोजपुर आउने बाटो सुई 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 आउनुपर्छ। अनि यता नि भेटिन्छ, बाटोमा भेटिन्छ जे होस् के दिक्तेल चहेवाको बिचमा चाहिँ यो भुल्के भन्ने ठाउँ चाहिँ टक्क पर्छ होइन। वातावरण यो के अरे बिहान बिहानै बगल्यो होला क्या, यो चिसो भएको पौडी खेल्नु यहाँनिर। ओहो माछा सबै उतिर भागे जस्तो छ है, जुत्ता पर भएर जाडो छ हौ यहाँ त। ए यहाँनिर गएर भएकोले पनि जाडो भएको होला कि, हेर्नु बरु त्यत्रो त्यत्रो डाँडो छ नि है, यत्रो ठुलो पहाड छ नि आम्मा है। यहाँको परिवार पनि मार्दैन सो गाइज। अहिले चाहिँ हामी फेरि अर्को माथि जाँदैछौँ, त्यहाँ चाहिँ झर्नामा। अनि त्यहाँ चाहिँ गुफा पनि छ, अनि गुफा पनि टक्क घुम्ने हो, अनि त्यसपछि फर्किने हो चाहिँ नि टक्क पारेर। म उता सोधेको उहाँ परको बाजेलाई, अरू भनिदिन्थ्यो हिँड्नु सक्नेलाई चाहिँ 15 मिनट, नसक्नेलाई 20 मिनट भनेर भनिदिनुहुन्थ्यो। सो अब हेरौँ कति टाइम लाग्छ अब हामीलाई है, टक्क जाँदैछौँ। लेट्स सी कति मिनट लाग्छ, 40 भएछ हेरौँ है त। सो
यसो टक्कर जाँदैछु भएन हामी एकदम बाटो चाहिँ यस्तै छ। यो तलको रोड चाहिँ भोजपुर जाने रोड। सो फाइनल गाइस हामी चाहिँ माथि त्यो झर्नामा आइपुग्यौँ। त्यहाँ चाहिँ गुफा पनि छ, गुफामा टक्क ढाङ्गा गर्छ। त्यहाँको धामी बाजे हो छ होइन टक्क। त्यसपछि चाहिँ हामी टक्क फर्किन्छौँ। तर यो बर्खामा चाहिँ ठुलो हुन्छ होला है यहाँको झर्ना। छ कस्तो जाडो हो यहाँ त। धामी बाजेहरू त्यहाँनिर मूर्तिमा के भन्छ पूजा गर्दै रहेछ, के चिन्ता गर्दै रहेछ। सो हामी चाहिँ आइपुग्यौँ होइन। अनि त्यहाँ गएर म चाहिँ म एकछिन चिन्ता बस्छु, मतलब चिन्तामा यसो चिन्ता हेर्छु चाहिँ नि टक्क परेर होइन। प्राकृतिक कुराहरू पो त यो धाममा। सिधी सिधी गर्नुपर्ने रहेछ चाहिँ नि। उडायो हावाले यो मन, उडायो हावाले। त यो सिडी कत्रो कत्रो बनाएको है, यो सिडी कत्रो कत्रो बनाएको है। अलिक ठुलो भइदियो झाँक्री बाजे आहु। सो यहाँ चाहिँ चिन्ता बस्दै हुँदो रहेछ होइन हाम्रो टक्क पुर्खाहरू। अनि देख्न सकिन्छ अनि पानी पनि आइरहेको रहेछ। यस्तै छ गाइस होइन हाम्रो यो खोटाङ बाक्सिला खोटाङ जिल्लाको यो माथि दिक्तेलमा दिक्तेलको नि यता यो भुल्के भन्ने ठाउँमा रहेको छ यो चाहिँ। अनि यो चाहिँ झर्ना, यता चाहिँ झर्ना छ, झर्ना मस्त झर्दा छ। अनि म चाहिँ यता छु होइन, यता टक्क फेरिखाल चाहिँ टक्क चिन्ता भइरहेको छ होइन। चिन्ता टक्क म चाहिँ अनि यहाँ बसेर चिन्तामा हेरिरहेको छु। अनि अब टक्क चिन्तामा त आउँदाखेरि त दिउ जहाँ रक्सहरू दिन्छ नि त, टक्क दिउ खाने त्यसपछि चिन्ताबाट फर्किने हामी हो क्या भन्नु त। हेलो तपाईँ के खाने, जाँड रक्सी दिउ कुकुर रम। सुन्नुहोस् त हामीलाई दिनुहोस् ल कुकुर रम अनि एउटा दिउ है। अब के चिन्तामा आइहाल्यो, अब आएपछि त्यही त अब यसो मुख दुखो गर्नु पऱ्यो होइन यसो होइन गाइज। अब यस्तै हो, खतरा गुफा रहेछ। अम्म यो ढुङ्गा झर्नु त यहाँ सेन्टी फ्लान्ट भन्छ त यार, डर पो लाग्यो मलाई त। यो ढुङ्गा झर्नु त सेन्टी फ्लान्ट भइने रहेछ त है है। त्यो मलाई डर लाग्यो, जाउँ है है है। घर बस्नु हुँदैन है, ढुङ्गा रहेछ माछा झन् लागेको सेन्टी फ्लान्ट हान्यो भने त फेरि बर्बाद हुन्छ, भाग्नु पर्छ। मलाई अझै बाँच्नु मन छ नि त, तर भाग्ने हो फेरि सेन्टी फ्लान्ट हुने होइन चक्कर होइन। सो फाइनली गाइस हामी चाहिँ होइन टक्कबाट यहाँ भुल्के भन्ने ठाउँ पनि सबै घुमिसक्यो। अनि अब चाहिँ यहाँबाट चाहिँ हामी दिक्तेल जान्छौँ। अनि दिक्तेलमा चाहिँ थोरै सामानहरू किन्नुपर्ने छ नि त, अनि त्यसपछि किनिसकेपछि चाहिँ घरतर्फ लाग्छौँ। अनि आजको भिडियो चाहिँ यति नै भन्दै म तपाईँहरूबाट बिदा माग्दै, अनि लास्टमा चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरेर मलाई सपोर्ट गरिदिनु होला है त गाइज। सो बाई यति भन्दै म तपाईँहरूबाट बिदा माग्दैछु। हस्त, धन्यवाद, बाई बाई गाइज, सी यु इन नेक्स्ट ब्लग।